प्रश्न सटीक सफा जवाब एउटा सिधापनको खोज सीधा कुरा नमस्कार श्रोता कार्यक्रम सिधा कुरामा स्वागत छ म बिमल थापा सिधा कुरा तपाईँले यतिखेर हाम्रो केन्द्रीय स्टुडियो क्यापिटल एफएम 92.4 मेगाहर्जबाट काठमाडौँ र आसपासका जिल्लामा सुनिरहनु भएको छ भने पूर्वाञ्चलमा रेडियो सारङ्गी 101.3 मेगाहर्ज मोरङ अनि पश्चिमाञ्चलमा रेडियो सारङ्गी 93.8 मेगाहर्जबाट सुनिरहनु भएको छ सँगै हाम्रा वेबसाइटहरू www.cfmone.com र www.radiosarangi.com अनि क्यापिटल मिडिया ग्रुपको मोबाइल एप सिएमजीबाट पनि सुनिरहनु भएको छ कार्यक्रम सिधा कुरामा हामी समसामयिक विषयमा सिधा संवाद गर्दछौँ श्रोता अमेरिकी सहयोग निकाय एमसिसीको अनुमोदन सम्बन्धी सम्झौताका विषयमा अहिले बहस अहिले उत्कर्षमा रहेका बेला सत्ताको नेतृत्व गरिरहेको कङ्ग्रेसले यसबारे पछिल्लो धारणा सार्वजनिक गरेको छैन अझै पनि सरकारको नेतृत्व गरिरहेका काङ्ग्रेस सभापति शेरबहादुर देउवा भने अमेरिकालाई विश्वासमा लिएर सम्झौता अनुमोदन प्रक्रिया पर धकेल्ने वा एमालेलाई विश्वासमा लिएर संसदबाट अनुमोदन गर्ने रणनीतिमा अघि बढेका देखिन्छन् नेपालमा सन् 2012 पहिलोपटक एमसिसीबारे छलफल सुरु भएको थियो त्यसको एक वर्षपछि अर्थ सचिव अध्यक्ष रहने गरी एमसिसीको अनुदानमा सञ्चालन हुने परियोजना कार्यान्वयन गर्ने निकायका रूपमा मिलेनियम च्यालेन्ज अकाउन्ट नेपाल गठन भएको थियो खिलराज रेग्मी सरकारको पालामा 2013 सेप्टेम्बर 19 एमसिसीको परियोजना कार्यान्वयन गर्ने सहमतिमा हस्ताक्षर भयो नेपाल सरकार र एमसिसीका बीचमा सम्झौता भने 2017 भएको थियो जति बेला कङ्ग्रेस नेतृत्वको सरकार थियो तत्कालीन अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले 2017 सेप्टेम्बर 14 वासिङ्टन डिसी पुगेर सम्झौतामा हस्ताक्षर गरेका थिए त्यसैले सैद्धान्तिक रूपमा कङ्ग्रेस एमसिसी पक्षधर पनि हो यता एमसिसी मुद्दामा प्रमुख प्रतिपक्षी दल एमालेले कुनै आधिकारिक धारणा बनाएको छैन उसले पर्खर हेरको नीति अप्नाउन खोजेको देखिन्छ अहिले पछिल्लो पटक नेकपा एमाले प्रमुख प्रतिपक्षी दल अहिले यो पाँच दलले गठबन्धनलाई एमसिसीकै बाहनामा चाहिँ फुटाउन सकिन्छ कि भनेर रणनीतिक हिसाबमा लागेको पनि देखिन्छ राजनीतिक विश्लेषकहरूले यसलाई यसरी व्याख्या पनि गरिराख्नु भएको छ सरकारको नेतृत्वमा रहँदा एमसिसी अनुमोदन गराउन कसरत गरेको एमाले अध्यक्ष केपी शर्मा ओली अहिले एमसिसीलाई घरेलु राजनीतिको दाउपेचमा उपयोग गर्न प्रयासरत रहेको स्पष्ट देखिन्छ सत्ताको नेतृत्वमा रहेका काङ्ग्रेस एमसिसी अविलम्ब पारित गराउने पक्षमा छ भने माओवादी केन्द्र र एकीकृत समाजवादी यथास्थितिमा अनुमोदन नगर्ने अडानमा रहेका छन् कि यो अवस्थाले कस्तो सङ्केत गर्छ त आजको सिधा कुरामा यिनै विषयमा कुराकानी गर्नका निम्ति हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक डाक्टर सुरेन्द्र केसी डाक्टर स्वागत छ यहाँलाई कार्यक्रममा ल धन्यवाद सुरुवात त अब हुन त धेरै सन्दर्भ हुन सक्छन् यहाँसँग कुराकानी गर्ने अहिले जस्तो विशेष त अलिकता यो पाँच दलीय गठबन्धन दलको नेतृत्व गरिरहेको शेरबहादुर देउवाको सरकारको बिचमा जुन खालको एउटा गठबन्धन छ नि पाँच दल बिचमा त्यसमा दरार आएको हो कि भन्ने खालको एउटा खबरहरू यसरी आउन थालिया छ यहाँले कसरी हेरिराख्नु भएको छ यो के अब यो गठबन्धन टुट्ने सम्भावना देख्नुहुन्छ अब यो त अवसरवादीहरूको गढ भएको हुनाले अवसरवादको कुनै स्वरूप चरित्र रूप रङ हुँदैन यो लेनदेनमा चल्छ अब लेनदेन मिल्यो भने गठबन्धन कायम रहन्छ लेनदेन बिग्रियो भनेदेखि गठबन्धन भत्किन्छ यो त्यत्रो गहिरो बुद्धि लाउने यो चाहिँ एउटा जस्तो यो एमसिसीको कारणले चाहिँ यो गठबन्धन टुट्छ कि भन्ने आकलन गर्न थालिया छ नि त अब त्यो पनि अघि मैले भनेकोमै पर्छ किनभने यो एमसिसी भन्ने वस्तु गरेकै माओवादीले हो र अहिलेको यो गठबन्धनको अगुवा पनि माओवादी नै हो अनि कसरी तपाईँहरूले यो सब अनुमान गर्नुहुन्छ बहस चलाउनुहुन्छ म छक्कै पर्छु यो मिल्दै मिल्दैन सत्यसँग भनेपछि एउटा देखावटी चाहिँ एउटा हो तर भित्री आन्तरिक चाहिँ अर्कै नै होइन अब माओवादी भनेको एउटा नक्कली क्रान्तिको कुरा गर्ने पार्टी हो जनयुद्धको कुरा गर्ने सर्वहाराको अधिनायकत्वको कुरा गर्ने पद कमाउने धन कमाउने त्यो खालको संस्कार त्यहाँभित्र हावी छ तर ती सबैको माथिबाट चाहिँ यो क्रान्तिको कोट लगाइदिएको छ क्रान्तिको प्लास्टिक लगाइदिएको छ अब यस एमसिसीको सन्दर्भमा पनि कुरा गर्दाखेरि
अब एमसिसी आम जनसमुदायले धिक्कार्यो, यो चाहिँ चाइनाको विरुद्धमा हो भन्ने पनि भयो, रणनीतिक एउटा प्रश्न हो भन्ने पनि भयो। त्यसपछि यो धेरै बदनाम भएपछि यो बदनामको कोट ओढेर निर्वाचनमा गइयो भने त गणाउने भयो डङडङ्की। त्यस कारण सुनामको कोट, अब यो एमसिसी विरोधी कोट, जनयुद्ध कोट, केपी ओली भनेको प्रतिगामी हो भन्ने अग्रगामी कोट लगाएर जाँदाखेरि त स्वाद पर्ने भयो। त्यस कारणले त्यो स्वादको लागि मात्रै यो गभर्नर मताएको हो। वास्तवमा एमसिसीको जनकमै माओवादी भनेकै छ नि, यो त गरेकै छ कि बाबुरामले हो। त्यो बेला पार्टी अध्यक्ष प्रचण्ड हुन्, प्रधानमन्त्री बाबुराम हुन्, अर्थमन्त्री वर्षमान पुन हुन्, सारा दुनियाँ एमसिसी बारेमा बोल्यो, तर वर्षमान पुन त एक शब्द पनि बोलेको छैन, किनभने यो गरेकै उनले हो। त्यस कारणले सत्य कुरा हामीले बुझ्नुपर्छ। सत्य कुरा बुझियो भने जे तपाईँ कुरा गर्दै हुनुहुन्छ त्यो कुरै उठ्छ, कुरै उठ्दैन क्या, उठ्ने यो उठ्ने कुरै होइन, यो नाङ्गो कुरा हो यो। हजुर, जस्तो अहिले चाहिँ यहाँले कस्तो देख्नुहुन्छ कि जस्तो शेरबहादुर देउवा आफै चाहिँ जस्तो विभिन्न खालको दबावमा परिरहेको, एमसिपीलाई चाहिँ संसदबाटै अनुमोदन गराउनको लागि दबावमा परेको भन्ने खबर जसरी आइरहेको छ, यसमा चाहिँ सत्यता यहाँले देख्नुहुन्छ कि हुँदैन? उहाँ दबावमा परिरहेको देख्नुहुन्छ कि देख्नुहुन्न? दबावमा परेको हुनसक्छ, किनभने अब शेरबहादुर अब वेस्टर्न लबीबाट भान्सा खाने मान्छे भन्ने छ, उनको सत्ता सञ्चालकका भित्रियाहरू पनि त्यसरी नै विकसित भएका भन्ने छ। अब त्यहाँ चाहिँ बाहिरी सूत्र बाहिरी दबाब आएको हुनसक्छ, त्यो चाहिँ अनुमान गर्न सकिन्छ, तर त्यो नाङ्गिएपछि मात्रै भन्न सकिन्छ। अहिलेसम्म यिनीहरूले लुगा लगाइराखेको छ, तपाईँले लुगा लगाइरहेको अवस्थामा तपाईँको अङ्ग प्रत्यङ्गको स्थिति के होला भनेर भन्न चाहिँ गाह्रो हुन्छ। अनुमान त गर्न सकिन्छ, तपाईँ पक्कै महिला होला, पुरुष होला, तर जरुरी छैन कि तपाईँ मैले होला पुरुषै होला। त्यस कारण चिकित्सक कहीँ जानुपर्छ, अदालतले पनि चिकित्सकको प्रमाणपत्र नल्याइकन म तेस्रो लिङ्गी हुँ पहिलो लिङ्गी हुँ भन्दैमा पहिलो लिङ्गी होस् तेस्रो लिङ्गी होस् भन्दैन, तेरो प्रमाणपत्र के हो, चिकित्सकीय प्रमाणपत्र लिए अनि मात्रै भन्नेतिर जान्छ भने चाहिँ अब ठ्याकै यिनीहरू लुगा खोलेपछि कच्चा देखिन्छन् त्यसपछि मात्रै भन्न सक्छ। यो बिचमा चाहिँ जस्तो फेरि अब एउटा राजनीतिक हिसाबले चाहिँ अलिकति फेरि एउटा चलखेल अथवा उतार चढाव चाहिँ भएको पनि देखिन्छ, जस्तो प्रमुख प्रतिपक्षी दल नेकपा एमाले पनि यो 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 अहिले एउटा यो समयमा चाहिँ हान्ने हो भन्ने जस्तो पनि उसको रणनीति जस्तो पनि देखियो नि त, जस्तो ऊ आफू चाहिँ फेरि अब यो यही एमसिसीकै बहानामा चाहिँ यो गठबन्धनलाई तोड्न सकिन्छ कि भन्ने मानसिकतामा पनि ऊ अगाडि बढेको हो कि जस्तो पनि देखियो त, यसलाई चाहिँ कसरी हेर्न सकेला? अब गठबन्धनलाई तोड्नु त उसको धर्म हो, किनभने गठबन्धन नतोडिकन उसको बाटो खुल्दैन, संसदीय व्यवस्थामा त्यो कुरा ठुलो भएन। अब शेरबहादुर 60 सिट भएर त प्रधानमन्त्री भइराखेका छन्, त्यो त साह्रै अशोभनीय कुरा हो नि लोकतन्त्रमा, किनभने लोकतन्त्रमा त मतादेशको कुरा हुन्छ, जनादेशको कुरा हुन्छ। मतादेश त काङ्ग्रेसलाई प्रतिपक्षमा बस्नको लागि हो, वामपन्थीलाई स्थिर सरकारको लागि हो, स्थायित्वको लागि हो। अब वामपन्थीले पनि त्यो स्थायित्व र स्थिरताको बाटो बन्द गरिदिए, अब प्रमुख प्रतिपक्षले पनि त्यो बाटोबाट आफूलाई सत्तामा पुर्यायो भने, अब अहिले जो प्रमुख प्रतिपक्षमा छ उसको पनि एउटा राजनीतिक कार्यदिशा भनेको त सरकारी तत्त्वलाई कसरी त्यहाँबाट गिराएर आफू त्यहाँ जाने भन्ने हो। मुख्य कुरा चाहिँ यसमा तत्त्व वस्तु छ कि छैन। प्रमुख प्रतिपक्षले चाहिँ अब औचित्य भन्दा पनि तथ्यको आधारमा, आफ्नो सत्ता स्वार्थ भन्दा पनि वास्तविकताको आधारमा यो कुरा गरेको छ कि छैन भन्ने हुन्छ। अब एमसिसीको हकमा उसले मलाई दुरुस्त नै नीति लिए जस्तो किन लाग्छ भने, उसले के भन्यो भने हामी एमसिसीको पक्षमा हौ, विगत समयमा अग्निशाप कोटाले दर्ज गर्न नदिएको हुनाले हामीले यो गर्न सकेनौँ, अब अहिले हामी प्रतिपक्षमा छौँ, प्रतिपक्षको भूमिका त प्रतिपक्ष नै हुन्छ, तपाईँहरूलाई थाहै छ, हाम्रो सरकारको यो विषय होइन। हिजो पनि केही भनेको सुन्छु म केपीहरूले, अस्ति फतिमा आउँदाखेरि पनि केही नै भनेको मैले सुने। यो हिसाबले प्रतिपक्ष चाहिँ आफ्नो धर्म अनुसार हिँडे जस्तो मलाई लाग्छ। किन पनि धर्म अनुसार हिँडे जस्तो लाग्छ भने, गठबन्धनभित्रबाट स्वयं गठबन्धनवादीहरू या त अस्पष्ट छन् होइन भने दोग्ला कुरा गर्छन्, अब कहिले संशोधन गर्नुपर्छ भन्छन्, कहिले चुनाव पछाडि गर्नुपर्छ भन्छन्। जब सत्ताधारी घटक नै यस्तो कुरा गर्दै हुन्छ भने प्रतिपक्ष त योभन्दा अझ अगाडि बढेर
आलोचनात्मक कुरा गर्ने नै ठाउँमा ऊ छ। त्यो हिसाबले एमालेको मलाई ठिक जस्तो लाग्छ अहिलेको। सत्ताकै घटक जस्तो नेकपा एकीकृत माओवादी र हाम्रो चाहिँ माओवादी केन्द्र र हाम्रो चाहिँ के अरे एकीकृत समाजवादीले चाहिँ फेरि यथास्थितिमा त फेरि यो अनुमोदन गर्न सकिँदैन नै भन्न थालेका छन् त यसले चाहिँ के देखाउँछ त फेरि? त्यही त उनीहरूले अघि मैले भने नि उनीहरू यो राष्ट्रियता र क्रान्तिको कोट लगाएर चुनावमा जान चाहन्छन्। अब एमसिसी पास गरेर जनतामा जाने बित्तिकै त ढुङ्गाले हान्ने स्थिति छ, काट्छौँ कुट्छौँ चुनाव केन्द्रमा पस्नै दिन्नौ समय पनि भनिरहेका छन्। अब त्यसो भन्नेहरूको दम कति छ, कति शक्ति छ, कति हैसियत छ, त्यो अर्कै कुरा भयो। तर एमसिसीको विरुद्धमा तीव्र प्रतिक्रिया छ समाजमा। अब समाजले तीव्र प्रतिक्रिया दिएको विषय लिएर अनि राजनीतिमा गइयो भने त त्यो त घातक हुन्छ भन्ने कुरा। अब प्रचण्ड र माधव नेपाललाई थाहा नहुने कुरा भएन, किनभने दुवै अब अस्तित्वको लडाइँ लडिरहेछन् अहिले। हामीहरू नै वास्तविक क्रान्तिकारी हौँ, हामी नै राष्ट्रवादी हौँ, हामी नै अग्रगामी हौँ भन्ने चाहिँ हिसाबबाट उनीहरू आइराखेका छन्। यथार्थमा उनीहरू नै वास्तवमा प्रतिगमनको बाटोमा छन्, यथास्थितिको बाटोमा छन्, अवसरवादको बाटोमा छन्। अब यो सम्पूर्ण दोष केपीको टाउकामा हालिदिएर आफू चाहिँ क्रान्तिकारी हुँ भन्नको लागि त यस्ता विवादास्पद नीतिहरू लिएर त तल त जान त सकिँदैन। त्यो भएको हुनाले उनीहरू यस्तो गर्नको लागि मजबुर छन्, उनीहरूको बाध्यता हो, त्यस कारण उनीहरू यस्तो गर्छन्। यो जस्तो एमसिसीकै कुरा गर्दाखेरि चाहिँ जस्तो 17 र 19 दुईवटा एमसिसी सम्बन्धी जुन खालको एउटा दस्तावेज जसरी आएको छ त्यसमा परिमार्जन हुँदै 19 आइसके पछाडि चाहिँ संसदबाट चाहिँ त्यसलाई अनुमोदन गर्नुपर्ने एउटा सर्त त्यहाँ अगाडि सारियो भनेर चाहिँ अनि झस्किएको भन्ने आशयको कुरा चाहिँ एकीकृतले चाहिँ त्यो भन्न थालेको छ। वास्तवमा यो यो दस्तावेजहरूकै बिचमा पनि विभिन्न खालका अन्यलता चाहिँ अझै पनि कायमै रहेछ होइन? त्यसो भए अब त्यो के हो प्रश्न पार्नु पर्यो, त्यो हाउसमा लगेर छलफल गर्ने विषय हो। हाउसमा लानु यो यो कुरा किन थपियो त्यस कारण हुँदैन भन्नु, अल्पमत र बहुमतको आधारमा किनारा लाउनु भइहाल्यो नि, यसलाई किन रडाकोको विषय बनाउनु, यसलाई किन चाहिँ गर्भवतीको विषय बनाउनु, यसलाई लिएर जनताले किन विभाजित हुनु, यसलाई लिएर तपाईँ हामीले किन विचार विमर्श गर्नु, यो त हाउसको काम हो नि। यदि यो कुरा केही भएको छ भने वा भएको छैन भने त्यो त सडकमा छलफल गर्ने विषय होइन नि। यदि यस प्रकारले केपिओले गरेको हो भने यो किन गरेको, कसरी गरिएको, यस विरुद्धमा तपाईँलाई किन कारवाही नगर्ने भन्ने विषय त स्वतन्त्र हाउसमा नै उठाउन सकिन्छ। यसलाई गभर्नरको विषय बनाउने, एउटाले यसो भन्ने, एउटाले अर्को ठाउँ भन्ने, यो चाहिँ यिनीहरूले सस्तो लोकप्रियताको लागि गरेको कुरा हो। वास्तविक हो भने हाउसमा जानु, छलफल गर्नु, तलब भत्ता हामीले दिँदैछ, कर हामी दिइहाल्छौँ, नेपाली जनता दुखो छ, तिरी गर्छ, उनीहरू मोज गर्नु, मस्ती गर्नु, तलब खानु, सुविधा लिनु, छलफल विमर्श गर्नु, अनि यसमा के अप्ठ्यारो छ, के गाह्रो छ, त्यो सही सहजै छ त किन यसलाई अप्ठ्यारो बनाएको छ? त्यो अप्ठ्यारो बनाएकैबाट के बुझिन्छ भने यिनीहरूमा खेल्न चाहन्छन्, यसमा यिनीहरू राजनीति गर्न चाहन्छन् र फाइदा लिन चाहन्छन्, त्यसपछि यो स्थिति भएको छ। यसले चाहिँ जस्तो यो हाम्रो स्थानीय तहको निर्वाचन चाहिँ पछाडि धकेलिने सङ्केत यहाँले देख्नुहुन्छ कि हुँदैन यो एमसिसीकै कारणले? अब जे पनि हुनसक्छ तर संविधान अनुसार निर्वाचन धकेल्न पाइँदैन, त्यसो गर्यो भने संवैधानिक सङ्कट आउँछ। म अपेक्षा गर्छु मुलुकलाई जबरजस्ती गतिरोधको बाटोमा, संवैधानिक सङ्कटको बाटोमा दलहरूले लाने छैनन्। अब उनीहरू लानै चाहन्छन्, लान्छन् भने त अब लड्न लागेको गोरुलाई राम त भन्न सकिन्छ, घ्यापै कान्दालाई त सकिँदैन। त्यस कारण उनीहरूलाई त्यो सुविधा छैन, संविधान टाल्न पाइँदैन, के निर्वाचन टाल्न पाइँदैन, जे 6 गतेभन्दा उता यो नेतृत्व रहँदैन, त्यो भनेको संवैधानिक रीतिताको कुरा आउँछ, त्यतातिर उनीहरूले नसोच्नु पर्ने हो। अब यिनीहरू त धन्दुकारी छन्, अब जे पनि गर्छन्, स्वार्थी हुन्, कठोर हुन्, तर राजनीतिक विश्लेषक डाक्टर सुरेन्द्र केसी। आज हामीले विशेष त एमसिसीको जुस जसरी अहिले विवाद सिर्जना भएको छ भनौँ, राजनीतिक रूपमा यसले एक खालको हल्ली खल्ली मच्याएको छ, यसले तरङ्ग पैदा गरिदिएको छ राजनीतिक दलहरूमा, नेपालमा एमसिसीका बारेमा किन विवाद बढिरहेको छ त, किनकि यो सम्झौताका बारेमा विभिन्न खालका संशय पैदा गर्ने काम पनि भएको छ। कारण थियो यो सम्झौता अमेरिकाले केही समय अघि सारेको इन्डो पेसिफिक सामरिक रणनीतिको अङ्ग त होइन भन्ने संशय सँगसँगै नेपालमा विभिन्न खालका
क्रिया प्रतिक्रियाहरू चाहिँ देखा परिरहेको छ। राजनीतिक रूपमा पनि अन्यलता रहेको छ भने जनमानसमा पनि एक खालको प्रतिक्रिया आउन थालेको छ कि यो सम्झौता ठिक अथवा गलत, यो दुईटै विषयमा बहसहरू केन्द्रित भएको देखिन्छ। र इन्डो पेसिफिक रणनीतिको अङ्गका रूपमा यो सम्झौता यदि त्यसरी आएको हो भने निहित केही शर्तहरूसँग सम्बन्धित छ र जसले निश्चित विषयमा भारतको समेत सहमति खोज्छ भनेर यो एमसिसी सम्झौतामा उल्लेख गरिएको कुरा पनि बाहिर आएको छ। सरकारले अमेरिकाको इन्डो पेसिफिक रणनीतिमा नेपाल सहभागी हुन नसक्ने र एमसिसीलाई केवल पूर्वाधार विकासका लागि अनुदानको प्रयोग गर्ने हकमा मात्र मानिने भन्दै आएको छ। विक्रमसम्म 2074 सालको भदौ 29 गते वासिङटनमा एमसिसी सम्झौतामा नेपालका तर्फबाट तत्कालीन अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले हस्ताक्षर गरेका थिए। यस अन्तर्गत अमेरिकाले लागू भएको 5 वर्षमा झन्डै 60 अर्ब रुपियाँ नेपालको पूर्वाधार विकासका लागि अनुदान दिने कुरा उल्लेख गरिएको छ। सोही समयभित्र नेपाल सरकारले चाहिँ ती पूर्वाधार विकासमा आफ्नो तर्फबाट झन्डै 15 अर्ब रुपियाँ खर्च गर्नुपर्ने कुरा उल्लेख गरिएको छ। अधिकांश अनुदान अर्थात् झन्डै 45 अर्ब रुपियाँ विद्युतको अन्तर्देशीय प्रसारण लाइन निर्माणमा खर्च हुनेछ, बाँकी रकम सडक मर्मत र अन्य विषयमा खर्च गरिने भनेर त्यहाँ उल्लेख गरिएको छ। तर यो सम्झौताको अनुसूची 5 उल्लेखित केही विषयहरू पनि त्यस्ता पनि छन् जसले संशय पैदा गरिदिएको छ भनेर यसलाई अध्ययन गर्नेहरूले बताउँदै आएका छन्। राजनीतिक दल र जनमानसमा पनि एक खालको दु खालको संशय पैदा क्रिएट गर्ने काम भन्ने चाहिँ यसको अनुसूची 5 उल्लेख गरिएको छ भनेर भनिएको छ। श्रोता, आजको सिधा कुरामा हामीले यी र यस्तै विषयमा केन्द्रित रहेर संवाद गऱ्यौँ। हामीसँग हुनुहुन्थ्यो राजनीतिक विश्लेषक डाक्टर सुरेन्द्र केसी। आजको सिधा कुरा यति नै। कार्यक्रम निर्माणमा साथ दिनुहुने साथी सुरेन्द्र भण्डारीसँगै म प्रस्तोता विमल थापा पनि बिदा हुन्छु। नमस्कार। प्रश्न सटीक, सफा जवाब, एउटा सिधापनको खोज, सिधा कुरा।